नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ मनराज गौतम युट्युब च्यानलमा। आज म तपाईहरुलाई अनयुज्ड फाइल्सहरु कसरी डिलिट गर्ने भनेर सिकाउन गएको छु। तपाईले लामो समयदेखि कम्प्युटर चलाउनु भएको छ भने तपाईको कम्प्युटर स्लो डाउन हुन सक्छ। त्यहाँ तपाईले धेरै अनयुज्ड फाइल्सहरु देख्न सक्नुहुन्छ, जस्तै टेम्प फोल्डर भित्र। त्यस्तो फोल्डरहरुलाई डिलिट कसरी गर्ने अटोमेटिकली। यदि तपाईले आफैले खोजेर डिलिट गर्छु भन्नुहुन्छ भने त्यो एकदम टाइम कन्ज्युमिङ हुन्छ। त्यसैले मैले यहाँ एकदम सजिलरी अटोमेटिक कसरी क्लिन गर्ने भनेर भिडियो ल्याएको छु। यस भिडियो मार्फत तपाईले अटोमेटिकली अब आफ्नो डेट सेट गरेर एक दिनमा डिलिट हुन्छ भन्ने गर्न सक्नुहुन्छ। यसको लागि तपाईले सेटिङ गर्नुस्, सेटिङ खोल्नुस्। सेटिङ खोलिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सिस्टम भन्ने आइकन। सिस्टम आइकनमा क्लिक गर्नुस्। क्लिक गरेपछि एउटा नयाँ सेटिङ खुल्छ। अनि हेर्नुस्, यहाँ स्टोरेज अप्सन भन्ने देख्नुहुन्छ तपाईले लेफ्ट साइडमा। स्टोरेज अप्सनमा क्लिक गर्नुस्। स्टोरेज अप्सनमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ स्टोरेज चेन्ज भन्ने। स्टोरेज चेन्जलाई अन गर्नुस्। अन गरिसकेपछि चेन्ज हाउ, यहाँ देख्न सक्नुहुन्छ चेन्ज हाउ टु फ्री स्पेस भन्ने, त्यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईले स्टोरेज चेन्ज इनेबल गरिसकेपछि तपाईले यस्तो गर्न सक्नुहुन्छ कि आफ्नो रिसाइकल बिनमा भएको फाइलहरुलाई एक दिनमा डिलिट गर्ने, 30 दिनमा डिलिट गर्ने, टेम्पोररी फाइल्सलाई एक दिनमा डिलिट गर्ने, 30 दिनमा डिलिट गर्ने अथवा 14 दिनमा डिलिट गर्ने, 60 दिनमा डिलिट गर्ने, आफ्नो मर्जीले यति टाइममा डिलिट गर्नु भनेर सक्नुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा तपाईको कम्प्युटर स्लो डाउन हुन्न, किनकि हामीले नचाहिने फोल्डरहरु त डिलिट गरिन्छ, रिसाइकल बिनमै छोडिन्छ। त्यसले गर्दाखेरि हाम्रो कम्प्युटरलाई स्लो डाउन गराउन सक्छ। त्यसैले यो एकदम नयाँ टेक्नोलोजी भनौं, त्यस्तो सेटिङ हो जसले तपाई कम्प्युटरले अटोमेटिकली हामीले शेड्युल गराउने, टाइम सेट गरिदिने, कति दिनमा डिलिट गर्ने, त्यो अनुसारले यसले डिलिट गरिदिन्छ। अनि डिलिट गरिसकेपछि हाम्रो सिस्टमको परफर्मेन्स फास्ट हुने भयो। फास्ट भएपछि तपाईलाई एकदम युज गर्न सजिलो हुने भयो। यस्तै भिडियोहरु तपाई चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानलमा सब्स्क्राइब गरिदिनु होला। अनि फेरि यो भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्न नबिर्सिनु होला। धन्यवाद।